हरि नामै सुन्न मलाई हाँस उठ्छ पहिल्यै सुरुमा किनभने होइन अर्काको बङ्गारा चिनियो भने आफ्नै बङ्गारा फुटिएला भने डर भइदियो एउटा त्यो छ गल्ती त्यहाँ लाइफ ड्यामेज भएको क्या 100%। नमस्कार दर्शकबिन, हरि उदासीको बारेमा लाइफ ड्यामेज बाबाको कडा टिप्पणी भिडियो हेर्नुहोस्। दर्शकबिन, भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सँगै आउने बेललाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, अब लागौँ भिडियोतर्फ। चर्चित कर्मी एवं सामाजिक अभियन्ता भनिने हरि उदासीको परिवार यति बेला मिडियामा निकै छाएका छन्। उनको पारिवारिक विषय एवं उनले बहुविवाह गरेर छोराछोरी र श्रीमतीको बिचल्ली पारेको भन्दै उनकी साइली श्रीमती भनिए कि प्रतिमा तामाङले उनी विरुद्ध मिडियामा आएर बोलेपछि यो विषय यतिखेर सार्वजनिक चर्चामा बनेको हो। दर्शकबिन, हरि उदासीको पारिवारिक विषय बाहिर आएपछि धेरैले उनको बारेमा विभिन्न खालका टिपाटी पनि गरिरहेका छन्। यसै क्रममा एकजना भाइरल औघरी बाबा ड्यामेज बाबाको समेत उदासीलाई रमाइलो पाराले टिप्पणी गर्दै हरि उदासी र उनले ल्याएका पीडित भनिएकी श्रीमतीलाई समेत एकमुष्ट गाली गरेका छन्। होइन, बिहान बेलुका काँस पनि मुहा जोड्नलाई अब उहाँलाई गाह्रो भइसक्यो, किनभने धन नभए होइन, सम्पत्ति नभए होइन, डरले के भोलि कसै आउँछ कि युट्युब आउला कि या आउला कि होइन, भरि अर्को के अब कान्छी स्वानीले पनि प्रेसर दिइरहला कि नोट बोल्ट कसिरह होइन, अर्कोतिर फेरि केटी स्वाचु मेरो या वार दिने क्या। अनि यिनीहरू दुवैजनाको बुद्धि छ कि छैन भने ऊ बेला जमानीमा ऊ चाहिँ यहाँ डाइरेक्टर प्रड्युसर भने गाउँ गाउँ घुमेर ल पऱ्यो, ऊ पनि प्रड्युसर हो यसो फसाउन पाए त अब म पनि उसले नि गफ दिँदो अब प्रड्युसर हिरो कस्तो लाग्छ मेरो हे दियो होला औ चस्मा लाउने रहेछ हिरो रहेछ मैले पहिले सोमको होइन। अर्को कुरा के छ अब उहाँ चाहिँ त्यो अहिले अर्को कान्छी स्वास्नी उहाँको उहाँले पनि त के हेर्नु भएको छ हरि उदासी प्रड्युसर ओहो गीत पनि गायककार ओहो या होइन अब दुई चार हजार पाएको होइन गोल्ड गाए अब हिरोहरूको त त्यही त हो नि फिल्मको कलाकार त हो त्यो मान्छे होइन उसले कलाकार हिसाबले ल्याइदियो। उनले दुवैजनालाई गल्ती देखाउँदै ऊ बेलामा दुवैले बुद्धि नपुर्याएको र अहिले आएर रोइलो गरेको समेत आरोप लगाएका छन्। दर्शकबिन अस्ति राति फेरि 8 बजे हरि उदासी र एकजना लीला न्युपानी आएर उनलाई हातपात गरी त्यहाँबाट हिँडे भनेर प्रतिमाले उनलाई आफूलाई बलात्कार गर्न नियतले आएको र आफूलाई शान्ति सुरक्षा चाहियो भन्दै उनले मिडियालाई गुहारिरहेकी थिइन्। मैले क्यामेरा पनि उस्कान खोजेको थियो, हरिले मलाई उस्कारेर यतातिर अलिकति कोतारेको पनि छ, पुरा कोठा पनि लथार पसार बनाएर राखेको गएको छ त्यसले होइन, यस्तो अवस्था बनाएर गयो होइन। उनले मिडियामा बोलेको विषयलाई लिएर फेरि पनि प्रतिमामाथि आक्रमण गर्न सक्ने प्रयास गरेको पाइएको भनेर समाचार बाहिर आएको थियो। दर्शकबिन, विषयलाई खण्डन गर्दै हिजो राति प्रतिमाको कोठामा पुगेका भनिएका हरि उदासी र लीला न्युपानी अहिले मिडियामा आएका थिए। हरि उदासीले आफू एक्लै जाँदा खतरा हुन लागेर लीलासँग गएको बताएका छन्। प्रतिमाले दिएको समाचार एकदमै झुटो रहेको र आफू चाहिँ उल्टै आक्रमणमा परेको उनले बताएका थिए। हरि उदासीले प्रतिमालाई आफ्नो छाती युट्युबरलाई देखाएर आफ्नै बदनाम गरेको आरोप समेत लगाएका छन्। उनले गोपनीयता बाहिर दिखाएको भन्दै आपत्ति समेत जनाएका छन्। उनले लीला न्युपानेलाई आग्रह गरेर दिदीको रुममा कोठामा लगेको पनि बताएका छन्। प्रतिमाको कोठामा केही नभएको र खाने चामल समेत सकिएको र छोरा छोरीलाई नुनसँग खाना खुवाएको र बसिरहेको कोठा भाँडा समेत नतिरिएको भन्ने आरोप प्रतिमाले हरि उदासीमाथि लगाएकी छिन्। उनकी पूर्व श्रीमती सविता भट्टराई समेत यति बेला मिडियामा आएकी छिन् र आफूलाई हरि उदासीले अर्की श्रीमती ल्याएर राखेको छ भन्ने कुरो 15 वर्षसम्म पनि थाहा नभएको र हरि उदासीले आफूलाई अन्याय गरेको भन्दै आफ्नो न्यायको लागि माग गरिरहेकी छिन्। सविता भट्टराई पनि हरि उदासीकी जेठी श्रीमती शान्ति देवी पछि दोस्रो श्रीमतीको रूपमा आएको स्वीकार गरेकी छिन्। यद्यपि हरिको जेठी श्रीमती अहिले हरिसँग छुट्टिएर अलग्गै बस्दै आइरहेको पनि सविता भट्टराईले जानकारी गराइन्। हरि उदासीले भने सविताको अगाडि आफूले धेरै वर्षदेखि सौता ल्याएर गुमनाम राखेको प्रति माफी मागेका छन्। सविता भट्टराईको एउटा छोरा समेत छ, उनलाई श्रीमतीले खासै नराम्रो भेद गर्दै नआएको तर 81 मोबाइलमा हेर्दा अनलाइन मिडियाभरि आफ्नो श्रीमानको कर्तृत्व थाहा पाउँदा
आफू सक भएको उनी बताउँछिन्। हरि उदासीले भने आफूले अहिले गरेको गल्ती महसुस गर्दै मिलाएर राख्ने पनि बताएका छन्। हरि उदासीको विषयलाई लिएर अहिले विभिन्न सामाजिक व्यक्तित्व तथा अभियन्ताहरूले विभिन्न पक्ष तथा विपक्षमा आफ्नो विचार व्यक्त गरिरहेका छन्। आफै एक चर्चित व्यक्तित्व सेलिब्रेटी चलचित्रकर्मी साथै समाजमा भएका विभिन्न व्यक्ति विरुद्ध बोल्दै हिँड्ने मान्छेको आफ्नै घरमा यति धेरै समस्या भएको कारण उहाँको यतिखेर निकै आलोचना भइरहेको छ। दर्शकबिन हजुरहरूलाई हामीले दिएको जानकारीप्रति तपाईँको कुनै सल्लाह सुझाव भए तलको खाली कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला। दर्शकबिन कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्न नभुल्नुहोला। अर्को भिडियोमा अर्को जानकारी लिएर आउने बाचासहित आजको भिडियोबाट बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला हाम्रो च्यानल। हस्त नमस्ते, जय नेपाल। We'll be right back.